यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हजुरले दिनुभएको यो मौकाको लागि हामी परमेश्वर पितालाई साथै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामी यस्तो समयमा जिउन लागेका छौँ कि परमेश्वरले आफ्नो महिमाको काम प्रभुले गर्न लाग्नु भएको छ। अनि मलाई मेरो नोट खोज्नलाई पनि गाह्रो भइरहेछ, कहाँनिर पुग्यो, मैले लेख्नु त लेखेको हो, नोटै नहेरिकन बोल्नु पर्ने कि जस्तो पो लाग्यो। जे होस्, मैले एकछिनै माफ गर्नुहोस् है। अहिले हामीले यो जागृतिको बारेमा हामीले हेर्न लागेका छौँ। अनि यो जागृति भन्ने कुरो चाहिँ कसैले भनेको रहेछ, ठिकै छ, मैले नोट पाइनँ, नोट नहेर्नु नै होला। जागृति भन्ने कुरो चाहिँ के रहेछ भनेदेखि अलिकति बढी इन्ट्रेस्ट राख्नु चाहिँ जागृति हो रे। बुझ्नुभयो? बढी रुचि राख्नु चाहिँ जागृति हो। अनि यी दिनहरूमा परमेश्वरले आफ्नो मण्डलीलाई परमेश्वरका कुरामा अलिकति बढी चासो राख्ने बनाउँदै हुनुहुन्छ। अनि यसमा आज तपाईहरु पढ्नु भएको छ। अघि बिहान मैले भन्न लागेको थिएँ कि यो समय चाहिँ हो जब कि कोरियामा यति धेरै मानिसहरू उनीहरू संसारमा रुमलिरहेका छन्, उनीहरूको लागि त्यहाँ आनन्द छ। तर परमेश्वरले तपाईँ मलाई यस ठाउँमा ल्याउनु भएको छ किनकि परमेश्वरले एउटा काम तपाईँ र मेरो जीवनमा गर्न लाग्नु भएको छ। हामीको त्यो इन्ट्रेस्टलाई प्रभुले बढाइदिन लाग्नु भएको छ। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि यो इन्ट्रेस्ट, यो रुचि भन्ने कुरो चाहिँ कस्तो रहेछ भने कि प्रिय त्यसमा तपाईँ र म लागि पर्न पर्ने त्यत्तिकै आउने कुरो होइन रहेछ। यो आत्मिक जागृति भन्ने कुरो चाहिँ प्रिय परमेश्वरले हामीलाई त्यो कुरोको लागि ढोका खोलिदिनुहुन्छ। तर तपाईँ र भित्र जाने कि नजाने तपाईँ र ममा त्यो तपाईँले मैले निर्णय गर्न पर्ने समय आएको छ। यी दिनहरूमा परमेश्वरले आफ्नो आत्माको प्रकाशमा हामीले यो कुरो स्पष्टसँग जनाउन लाग्नु भएको छ कि यो दिनहरू चाहिँ आखिरी दिनहरू हुन् जब परमेश्वरले मण्डलीलाई चलाउन लाग्नु भएको छ। अनि यसैको प्रिय तपाईँ र मेरो इन्ट्रेस्ट चाहिँ अब मण्डली प्रति हुन पर्छ। तपाईँ र मैले काम गर्नु हो भनेदेखि तपाईँ र म व्यक्तिगत रूपमा यो जागृतिमा प्रवेश गर्न सक्दैनौँ किनकि यो जागृति चाहिँ मण्डलीद्वारा नै प्रभु गर्न चाहनुहुन्छ। किनकि परमेश्वरले यो पृथ्वीमा एउटा यस्तो इकाइ राख्नुभएको छ जुन इकाइले स्वर्गलाई छुन सक्छ, पृथ्वीलाई हल्लाउन सक्छ। आमेन। किनकि हामीले हेर्यौँ भनेदेखि कसरी प्रभु येशूले पत्रुसले गरेको स्वीकारलाई प्रभुले भन्नुभयो। मत्ती 16 मा हामीले हेर्यौँ भनेदेखि त्यहाँ हामी पढ्न पाउँछौँ कि कसरी प्रभु येशूले सोध्नुहुन्छ कि मानिसहरूले मेरो विषयमा के भन्छन्। अनि हेरौँ मत्ती 16 अनि कसरी त्यहाँनिर हामी देख्छौँ कि प्रभु येशूले सोध्नु भएको कुरो म हजुरको अगाडि म पढेर सुनाऊ। मत्ती 16 को 13 देखि म पढ्न गइरहेको छु। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलालाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने योना, कसैले एलिया र कसैले यर्मिया या अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमी के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यीशुले तिमीलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। 19 पद, म तिमीलाई स्वर्गको राज्यका साँचहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ।
अनि हामी देख्छौँ कि कसरी प्रभुले मण्डलीको बारेमा बताउन लाग्नुभएको। कति मानिसहरूले चाहिँ यसलाई यस्तो किसिमको अनुवाद गर्छन् कि यो चाहिँ प्रभु यीशुले पत्रुसको बारेमा भन्नुभएको हो, अनि यसै कारण उनीहरूले पत्रुसको नाउँमा मण्डलीहरू स्थापना गरेका छन्, पत्रुसको नाउँमा ठुला ठुला भवनहरू बनाएका छन्, अनि उनीहरू पत्रुसको मण्डली, किनकि प्रभु यीशुले पत्रुसमाथि मण्डली बनाउँछु भनेर भन्नुभएको हो। तर यहाँ प्रियहरू पत्रुस छैन, तर परमेश्वरले त्यो चट्टानको बारेमा कुरा गर्दै हुनुहुन्छ जुन चट्टान येशू प्रभु हुनुहुन्छ। पत्रुसले भनेको स्वीकार कि तपाईँ परमेश्वरको, तपाईँ यहाँ भनेको छ कि तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि आज परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा आज यस मण्डलीमा प्रभुले राख्नु भएको छ। तपाईँ र म यस मण्डलीमा प्रभुले राख्नु भएको छ, अनि यो मण्डलीद्वारा प्रभुले ठुला ठुला काम गर्न लाग्नु भएको छ। यसै कारण अब हामीहरूको इन्ट्रेस्ट, हामीहरूको रुचि, मण्डली प्रतिको लगाउ अब हामीको बढ्न पर्यो। अनि जब यस किसिमले यो लगाउ बढ्दै जान्छ, परमेश्वरले हाम्रा धमिला आँखालाई परमेश्वरले सफा गर्न लाग्नुहुन्छ। हामीले नबुझेका कुराहरू प्रभुले बुझाउन लाग्नुहुन्छ। आज किन मण्डलीमा मानिसहरू आउन चाहँदैनन्? आज किन मण्डलीको संख्या घटेर गएको छ? प्रियहरू, हामीलाई लाग्छ नेपालमा त्यो समय थियो जब धेरै दुःख कष्ट थियो, हामीको सानो मन्दिर थियो, यत्रो हल थियो होला प्रियहरू, यत्रो हलमा यत्रो हल पनि होला, योभन्दा अझ सानो होला यो। जब हामी आराधना गर्थ्यौँ सञ्चबाको दिन एउटा सेवामा 70-80 जना नयाँ मान्छेहरू आउँथे। 80, त्यो 80 को दशकमा। अहिले आएर हामीको यो मण्डली यो हलभन्दा जान्दै 3 गुणा ठुलो छ, 4 गुणा ठुलो छ। आज हामीले हात उठाउन लगायौँ भने कि 4-5 जना मान्छे हुन्छ नयाँ। एक किसिमले हेर्दाखेरि मण्डलीमा वृद्धि हुने क्रम एकदमै घटेर गएको छ। अनि कति अवस्थामा हामी भन्छौँ यो सबै चाहिँ यो नेपालमा आएको स्वतन्त्रताको, धार्मिक स्वतन्त्रता, यो धर्मनिरपेक्षताको कारणले गर्दा के को कारणले गर्दा हो भनेर हामी भन्छौँ। अनि त्यसले नै हामीलाई लाग्छ। कति अवस्थामा हेर्दाखेरि हामी मण्डलीमा जुन किसिमको हुन पर्ने त्यो पहिला जुन किसिमको त्यो कुरो घटेर गएको छ। एक किसिमले हेर्दाखेरि मण्डली सुस्त भएको छ। हाम्रो जवानहरूलाई उनीहरू आएर भन्छन् गुरुबा प्रार्थना गरिदिनुहोस् काम पाउँ भनेर। अनि कामको लागि प्रार्थना गर्यो, काम पाउँछन्, मण्डली आउँदैन। अनि बाबु मण्डली आएन हौ त, गुरुबा खानालाई काम गर्नु परेन, मण्डलीले हामीलाई पैसा दिन्छ र? मण्डलीले हामीलाई पैसा दिन्छ र काम गर्नु परेन? मैले भन्न चाहेको प्रिय हो, आज मण्डलीमा त्यस किसिमको सुस्तता आउन लाग्छ। किनभने यो समय चाहिँ त्यो समय हो जब परमेश्वरले मण्डलीलाई चलाउन चाहनुहुन्छ, तर धेरै बाधा दिने कुराहरू छन्। तर पनि यी सबैको माझमा परमेश्वरको अदृश्य हातले मण्डलीलाई प्रभुले थामिराख्नु। आमेन। परमेश्वरले थामिराख्नु भएको छ। ओ परमेश्वरले अझै मण्डलीलाई यस्तो किसिमले चलाउन चाहनुहुन्छ प्रिय हो। अघिको समयमा यस किसिमको काम कहिले पनि भएको थिएन। प्रभुले त्यो काम गर्न लाग्नु भएको छ। 2009 सालमा म यहाँ आएको थिएँ। यस्तै यो कोरियन न्यू इयरको बेलामा। अनि त्यसपछिबाट यहाँबाट गएपछिबाट 2010 सालमा हामीले एउटा यस्तो खालको क्याम्पेन गर्यौँ नेपालमा, काठमाडौँमा विशेष। त्यसलाई चाहिँ मेगा सिटी क्याम्पेन। अनि त्यो क्याम्पेनमा हामीले एकदमै लागि पऱ्यो, किनकि परमेश्वरले मेरो हृदयमा काठमाडौँ सहरको लागि एउटा यस्तो खालको बोझ हालिदिनु भएको छ। अनि त्यो बोझको कारणले गर्दाखेरि जहाँ हामीहरू त्यस्ता खालका क्याम्पेनहरू छ, हामीहरू एकदमै पूर्ण रूपमा हाम्रो भाग लिन लागेका छौँ। मण्डलीलाई हामीहरू तताउन लागेका छौँ, मण्डलीले हामीले भाग लिन लागेका छौँ। किनकि काठमाडौँ सहर बाँच्न पर्छ भन्ने कुरो परमेश्वरले हाम्रो हृदयमा राखिदिनु भएको छ। अनि कति मानिसले भन्छन् किन काठमाडौँ सहर मात्रै, किन काठमाडौँ सहर मात्रै? किनकि काठमाडौँ सहर बाँच्यो भनेदेखि पुरै नेपाल बाँच्नेछ। किनकि काठमाडौँ सहरमा
14 अञ्चल 75 जिल्लाका मानिसहरू छन्। यसरी नै विदेशमा जानेहरूसँग मेरो एकदमै नफरत। यहाँ कतिजना भाइहरू आउनुभएको छ हाम्रो मण्डलीबाट, उनीहरूसँग पनि मलाई एकदमै नफरत। कतिजनासँग त म बोलेको पनि छुइनँ। पहिला जस्तो चाहिँ बोल्दै थिएन, किनभने कि उनीहरूले भन्थे गुरुबा घरमा ऋण तिर्न पर्यो रे, आमाले भनेको 2 वर्षको लागि जान्छु भनेको 6 वर्ष भइसक्यो फर्केछ। त्यस्तो झुट बोल्नेहरूसँग किन बोल्नु? हाँसी मात्रै। तर प्रियहरू, पहिला जब हामीले हाम्रो जवानहरूलाई मण्डलीको सेवाकाईको लागि तयार गरेर जब यिनीहरूले मण्डलीलाई यिनीहरूले थाम्छन्, यिनीहरूले थेक्छन्, मण्डलीको सेवाकाईमा यिनीहरू लाग्छन् भनेर जब हामीले उनीहरूलाई ठुलो आशा गरेका थियौँ, अनि कति अवसरमा चाहिँ सुन्छौँ विदेश गयो अरे, गएछ। अनि मैले भने कस्तो विश्वास नभएका यिनीहरू। परमेश्वरले आफ्नो देशमा यिनीहरूलाई परमेश्वरले आफ्नो देशमा सबै कुरो छुटाउनुहुन्छ भनेको विश्वास नभएका। अनि एक किसिमले मेरो मन एकदम तितो थियो। तर जब प्रभुले मेरो लागि यस किसिमले बाहिर आउने ढोकाहरू खोलिदिनु भयो, देश विदेशमा गएर विदेश रोजगारमा गएकाको लागि सेवाकाई गर्ने प्रभुले मौका दिनु भने प्रभुले मलाई देखाउनु भयो यो परमेश्वरको योजनाको कुरो हो। यो परमेश्वरको योजना। जब दुबईमा म गएको थिएँ, दुबईमा यस्तै त्यहाँको सेवाकाईको लागि म गएको थिएँ। दुबईमा जाँदाखेरि इमिग्रेसनमा जाँदाखेरि ठुला मभन्दा एकदमै दिल त माथि मैले सुनेन भने पुरै सेतो लुगा लगाएका मान्छेले एयरपोर्टमा हिँड्छ। अनि कता म त ल स्वर्गमा आइपुगे कि क्या हो, स्वर्गदूतहरू परेछन् कि क्या हो, स्वर्गदूतहरू परेछ। भोलिपल्ट एउटा भाइले हामीलाई मलमा लानु भयो। अनि मलमा गएको त सबै कालो लुगाले छोपेका कालो लुगा साथै हिँडेका रहेछ दिदी बहिनीहरू सबै। मैले ला म त नगर्नु पाएँ। प्रभुले मलाई भन्नुभयो आज ती स्वर्गदूत जस्ता देखिने, यी नरकदूत जस्ता देखिनेहरूलाई परमेश्वरको सुसमाचार सुनाउनलाई प्रभुले नेपालबाट आफ्नो मानिसहरूलाई लैजानु भएको छ। तिनीहरू त्यहाँ गएनन् भने कि कसले तिनीहरूको लागि प्रार्थना गर्छन्, कसले तिनीहरूको लागि सेवाकाई गर्छन्? गर्न सक्ने कुरो केही पनि छैन प्रियहरू, हामीले गर्न सक्ने कुरो छैन। तर जब हामीहरू प्रार्थना गर्छौँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ। हो ती मुखुण्ड लगाएका मानिसहरू धनी छन्, तर अनुहार भित्र मुखुण्ड खोल्यो भने उनीहरू जस्तो दुखी कोही पनि छैनन्। पहिला पैसा प्रशस्त छ, ओ तेलले उनीहरूले तेलको खाने गर्दा उनीहरू प्रशस्त त्यो मोज मजाइरहेको छ। तर उनीहरूको भित्र त्यो उनीहरूको हृदय कटकटिएको छ, किनकि उनीहरूले जिउँदो ईश्वरलाई भेटेको छैन। उनीहरूमा जीवन छ तर उनीहरूमा प्रशस्त जीवन छैन, उनीहरू बाँचेका छैनन्। अनि यसै कारण ती मानिसलाई बाँच्नको लागि अन्तर्वृद्धि गर्नलाई प्रभुले नेपालबाट मानिसहरूलाई लैजानु भएको छ। आज कोरियाको लागि पनि त्यही नै हो, कोरियाको लागि पनि त्यही हो। किन तपाईँ यहाँ आउनुभएको छ? हो एउटा चाहिँ यहाँ भएका नेपालीहरू, हाम्रो पहिलो टार्गेट चाहिँ यहाँ भएको नेपालीहरू हुन्, अनि दोस्रो चाहिँ यहाँ भएका कोरियनहरू हुन्। प्रियहरू, अनि यो काम प्रभुले कसरी गर्नुहुन्छ? मण्डलीद्वारा प्रभुले गर्नुहुन्छ। यसका तपाईहरू कोरियामा बस्नुहुन्छ, मण्डलीप्रति तपाईको जागृति, तपाईले मेरो जीवनमा जागृति आओस् भन्नुहुन्छ भने तपाईले पहिलो कुरो चाहिँ मण्डलीमा तपाईले आफ्नो इन्ट्रेस्ट दिन पर्यो। किनकि त्यहाँ हुन्छ, किनकि हामीले हेर्यौँ भने कि प्रियहरू यहाँ अघि हामीले हेर्न लागेका थियौँ कि मण्डली एउटा यस्तो इकाइ हो जुन इकाइलाई शैतानले हल्लाउन सक्दैन। संसारका धेरै कुराहरू छन्, साम्राज्यहरू आए, धेरै विभिन्न किसिमका यो राजनीतिक कुराहरू आए, सबै कुराहरू हल्लिए, तर आजसम्म प्रभु येशू ख्रीष्टको मण्डली हल्लिएको छैन। आमेन। अनि तपाईँ र म त्यो मण्डलीका, तपाईँ र म सदस्यहरू हौँ, त्यो मण्डली ख्रीष्टको शरीरका तपाईँ र म भागहरू हौँ। यदि तपाईँ र म मण्डलीदेखि अलग रह्यौँ भनेदेखि परमेश्वरको जीवन तपाईँ र ममा प्रहार हुँदैन, प्रसार हुँदैन। तपाईँलाई थाहा छ, हाम्रो शरीरको कुनै अङ्गलाई हामीले काटिदियौँ भनेदेखि त्यो कुहेर जान्छ,
किनकि त्यो शरीरदेखि अलग रह्यो। तर जबसम्म त्यो शरीरमा छ, जबसम्म त्यो शरीरमा छ, त्यो एउटा काम लाग्ने हुन्छ। सबैभन्दा सानोभन्दा सानो अङ्ग किन नहोस्, हामीको खुट्टाको कान्छी औँला नै किन नहोस्, तर पनि त्यो जबसम्म शरीरमा छ, त्यसमा त्यो रगत सञ्चार भइरहेको छ, त्यसमा त्यो जीवन छ। हो, त्यसमा त्यो स्पर्श गर्ने कुरो छ। अनि त्यहाँ एउटा सानो कुनै कुरोले जुत्ता लाउँदाखेरि एउटा बालुवाको सानो खड पनि त्यहाँ गएर बसेदेखि तपाईँ र मलाई दुख्छ भने तपाईँलाई विश्वास गर्नुपर्छ, किनकि त्यसमा जीवन छ, किनकि त्यो शरीरमा रहेको छ। आज तपाईँ र मलाई परमेश्वरले प्रभु यीशु ख्रीष्टको शरीरमा राख्नु भएको छ, अनि तपाईँ र मद्वारा प्रभु काम गर्न चाहनुहुन्छ। अनि यो कि मैले तपाईँलाई बताउन लागेको थिएँ, यो एउटा यस्तो इकाइ हो जुन इकाइ डग्दैन। अर्को कुरो चाहिँ यहाँ लेखेको छ, त्यो कि हामीले हेर्यौँ, यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आज नरकका कुराहरूले, दुष्टका कुराले मण्डलीलाई हल्लाउन खोजिराखेको छ, तर पनि हामीलाई थाहा छ शैतान चाहिँ गर्जने सिंह जस्तै मात्र हो। त्यसको शिर प्रभुले कुच्याइसक्नु भएको छ, त्यसले पुच्छर मात्रै हल्लाइराखेको छ, पुच्छर मात्रै हल्लाइराखेको छ। तर आज प्रभु भन्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई नरकका फाटकहरूमा पनि प्रभुले छोड्नु नै छैन। प्रकाशको कसरी यूहन्नाले देखेको दर्शनमा हामीले हेर्यौँ भनेदेखि प्रकाश 1को 17 र 18मा जब मैले उहाँलाई देखेँ, यहाँ यूहन्नाले देखेको दर्शनमा, तब म मर्य तुल्य भएर उहाँको पाउमा परेँ। तर उहाँले मलाई दाहिने बाहुलीले यसो भनेर तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचहरू मसित छन्। मृत्यु र पातालका साँचहरू मसित छन्। अनि आज प्रभु येशूले त्यो मृत्यु र पातालको साँचहरू मण्डलीलाई दिनुभएको छ। अघि हामीले हेर्यौँ नि, जे कुरो हामीहरू यो पृथ्वीमा बाँच्छौँ त्यो स्वर्गमा बाँधिएको हुनेछ, जे कुरो हामी स्वर्गमा फुकाउँछौँ त्यो पृथ्वीमा फुकाएको हुनेछ। त्यो शक्ति प्रभुले मण्डलीलाई दिनुभएको छ। अनि आज प्रियहरू त्यस मण्डलीमा तपाईँ र म रहेको प्रभु चाहनुहुन्छ। अनि जब तपाईँ र म मण्डलीमा रहन्छौँ, मण्डलीबाट प्रभुको त्यो जीवन तपाईँ र ममा बग्न लाग्दछ, तब तपाईँ र म जुन ठाउँमा प्रभुले राख्नुभएको छ त्यो ठाउँमा तपाईँ र म शक्तिको कामको लागि प्रभुले तपाईँ र मलाई चलाउनुहुनेछ। हो प्रियहरू, आजसम्म मण्डली जुन किसिमले एउटा दयनीय अवस्थाबाट भएर गयो, त्यसको एउटा मुख्य कारण चाहिँ प्रियहरू हामीले यो कुरो बिर्स्यौँ कि मण्डली भन्ने कुरो चाहिँ आत्मिक कुरो हो, मण्डली चाहिँ संसारको कुरो होइन। मण्डली भन्ने कुरो चाहिँ आत्माको कुरो हो। मण्डली भन्ने कुरो चाहिँ स्वर्गको परमेश्वरको योजनाको एउटा भाग हो। किनकि प्रभु येशूले प्रार्थना गर्न सिकाउनु भन्नुभयो कि हाम्रो स्वर्गमा बस्ने पिता, तपाईको नाम पवित्र होस्, तपाईको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पूरा होस्। अनि आज स्वर्गको इच्छा यस पृथ्वीमा पूरा गर्ने इकाइ चाहिँ मण्डली हो। मण्डलीले परमेश्वरको इच्छा पूरा गर्न सक्छ, अरु कुनै पनि कुरोले परमेश्वरको इच्छा पूरा गर्न सक्दैन। यसै कारण साँच्चै तपाईँ जागृति चाहनुहुन्छ, साँच्चै तपाईँ आत्मिक जागृति चाहनुहुन्छ भने तपाईले भन्नु पर्यो, प्रभु मण्डली प्रतिको मेरो चाहनालाई, रुचिलाई तपाईले बढाइदिनुहोस्। आमेन। मलाई मेरो रुचिलाई बढाइदिनुहोस्। अनि जब त्यो जीवनमा तपाईँ र म जिउन लाग्छ प्रियरो, परमेश्वरले तपाईँ र मलाई संसारिक तवरले होइन तर आत्मिक तवरले जिउनलाई सिकाउनुहुनेछ। दुईवटा कुरा अघि बिहान पनि मैले तपाईलाई बताएँ, हिजो पनि हामी यहाँ प्र्याक्टिस गर्दाखेरि मैले कोयर टिमलाई बताएको थिएँ, हामीभित्र दुईवटा आवाज छ। हामीभित्र दुईवटा आवाज, एउटा आवाज चाहिँ हामीको मस्तिष्कबाट आएको आवाज, एउटा आवाज चाहिँ हामीले सुनेर देखेर हामीले आर्जन गरेको ज्ञानबाट आएको आवाज।
अनि आजसम्म मण्डली चाहिँ त्यो आवाजमा जिउने कोसिस गरिराखेको छ, जबकि परमेश्वरले मण्डलीलाई चाहिँ संसारिक ज्ञान बुद्धिमा होइन, संसारिक ज्ञानमा होइन, तर मण्डलीलाई आफ्नो प्रकाशमा, रेभलेसनमा प्रभु जिएको चाहनुहुन्छ। त्यो रेभलेसन भन्ने कुरो, प्रकाश भन्ने कुरो चाहिँ यहाँ आउँदैन, त्यो चाहिँ यहाँ आउँछ। मानिसलाई हामी तीन भागमा हामीहरू भन्छौँ, कतिजना त्यो दुई भागमा भन्छन्, तीन भागमा हामी बनेको छौँ। त्यो चाहिँ के हो कि हामी चाहिँ आत्मिक प्राणीहरू, बुझ्नुभयो? हामी चाहिँ आत्मिक प्राणी, हामी चाहिँ स्पिरिचुअल, हामी चाहिँ स्पिरिट बिइङहरू, स्पिरिचुअल बिइङ पनि होइन, स्पिरिट बिइङ भनेको चाहिँ हाम्रो आत्मा छ, हाम्रो आत्मा छ। तर हाम्रो आत्मा मात्र होइन, हाम्रो एउटा मन पनि छ, जसलाई हामी प्राण भन्छौँ, अङ्ग्रेजीमा सोल भन्छ। तर हामी कहाँ बस्छौँ? हामी एउटा बडी, शरीरमा बस्छौँ। हामी एउटा आत्मिक प्राणी हौँ, आत्मा प्राणी हौँ। हाम्रो एउटा विचार छ, प्राण छ, अनि हामी शरीरमा बस्छौँ। अनि यो तीनवटाको डिफरेन्सेस, यो तीनवटाको बिचमा रहेको त्यो कुराहरू हामीले नजानेको कारणले, नबुझेको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा जसरी चल्न पर्ने हामी चल्न सकिराखेका छैनौँ। हामी कतिजनाले मुक्ति पाएका छौँ, कति पाउनु भएको छैन? हामी कतिजनाले मुक्ति पाएका छौँ। छेउको साथले अघि त्यहाँ नचिमोट्नु भनेको त्यो यहाँ अलिअलि चिमोट्नु पर्छ जस्तो लाग्यो। कतिजना त एकदम घोरिएर प्रार्थना गर्दै हुनुहुन्छ, अलिक भात धेरै भइदियो क्या। हाम्रो नेपालमा चाहिँ भाते निन्द्रा भने कि कोहीलाई भाते निन्द्रा लाग्दैन, चिमोटी दिए पनि म केही पनि भन्दैन। हाम्रो संसारजीलाई चाहिँ मन पर्दैन भन्नुहुन्छ, तर हामीले मुक्ति पाएका छौँ कि छैन? पाएका छौँ। तपाईँ एकदम निश्चित हुनुहुन्छ? आमेन, आमेन, आमेन। पहिला कोरिन्थी 1:18 पढौँ। कतिजनाले पहिला पनि सुन्नुभएको होला, मैले यो कुरो बताएको, तर दोहोऱ्याउँदाखेरि केही फरक हुँदैन। पहिला कोरिन्थी 1:18। यहाँ म पढ गएको छु, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। के भन्नु? किन तपाईँले आमेन? किन आमेन भन्नु? किन आमेन भन्नु? यो के भनेको छ? किनकि क्रुसको सन्देश नष्ट भइरहेकाको निम्ति मूर्खता हो, तर हामी उद्धार पाएका भनेको चाहिँ के भनेको छ? उद्धार के भनेको छ त्यहाँ बाइबलमा? उद्धार पाइरहेका। त्यसैले तपाईँले आमेन भन्नुभएको क्या? यो पदले के भन्छ? यो पदले भन्न चाहेको चाहिँ के हो? हामीले मुक्ति पाएको रहेछौँ त? पाइरहेका पाएको रहेछौँ त भन्न गाह्रो। पाइसकेको छैन रहेछ होइन? हजुर, त्यहाँदेखि किन पाइरहेका भनेको फेरि त्यसैमा जिउँदैछ। फिलिपी फिलिपी 2:12। फिलिपी 2:12। फिलिपी 2:12। यस कारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। यहाँ पनि भनेको छ मुक्तिको काम पूरा गर्न परिश्रम गर। भनेपछि के भयो? हामीले मुक्ति पाएका रहेछौँ। तपाईँको मनमा ढुक ढुक हुँदैन किन